प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मंगलबार दुई नेताबीच भेटवार्ता भएको प्रधानमन्त्रीको निजी सचिवालयद्वारा जानकारी अध्यक्ष ओली मंगलबार सुदूरपश्चिमतर्फ र प्रधानमन्त्री प्रचण्ड को सम्मेलनका लागि बुधबार दुबई जाने तयारीका बीच दुई शीर्ष नेताबीचको भेटवार्तामा समसामयिक राजनीतिक छलफल सहित भएको उल्लेख मंगलबार दिउँसो सिंहदरबारस्थित गृह मन्त्रालय पुगेर प्रहरी समायोजनको माग गर्दै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ साथै प्रदेशका गृहमन्त्रीले बुझाए ज्ञापन पत्रमा प्रहरी समायोजन सहित प्रदेशको शान्ति सुरक्षा बारेमा पनि उल्लेख मुलुकमा प्रदेश सरकारहरू बनेको छ वर्ष भइसक्दा पनि प्रदेशको आफ्नै प्रहरी नहुँदा कार्य सम्पादनमा असर परेको भन्दै प्रदेशका गृहमन्त्रीहरू संघीय सरकारसँग असन्तुष्ट देशले प्रहरी ऐन बनाइसके पनि संघीय सरकारले संघीय प्रहरी ऐन नबनाएका कारण प्रदेशले बनाएका कानून लागू हुन नसकेको गुनासो केही विद्यालयहरूले स्वीकृत नभएका पाठ्यक्रम तथा पाठ्यपुस्तक पठन पाठन गरेको र त्यस्ता पाठ्यपुस्तक किन्न विद्यार्थी तथा अभिभावकलाई बाध्य गर्ने गरेको पाइएको प्रति काठमाडौँ महानगरको ध्यान आकर्षण विद्यार्थी तथा अभिभावकबाट यस्तो गुनासा आएको भन्दै महानगरको शिक्षा विभागद्वारा स्वीकृत नभएका पाठ्यक्रम र पाठ्यपुस्तक पठन पाठन नगर्न नगराउन विद्यालयहरूलाई आग्रह यदि नेपाल सरकारबाट स्वीकृत र पाठ्यक्रम विकास केन्द्र सानो छिमीमा सूचीकृत भएका पाठ्यपुस्तक अङ्ग्रेजी व्याकरण तथा अङ्ग्रेजी शब्दकोश बाहेक पठन पाठन गराइएको पाइएमा शिक्षा ऐन 2075 संशोधन सहित बमोजिम आवश्यक कारवाही गर्ने चेतावनी बसाइसराई रोक्नका लागि स्थानीय प्रदेश र संघीय गरी तीनवटै सरकार सजग हुनुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको भनाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अन्तर्राष्ट्रिय आप्रवासन संगठनको सहयोगमा मंगलबार राजधानीमा आयोजना गरेको जनसङ्ख्या र बसाइसराई व्यवस्थापनको सबलीकरण सम्बन्धी परिसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै विकासको न्यायोचित वितरण नभएका कारण बसाइसराईको चाप शहरी क्षेत्र र तराईमा बढेको र पहाड को घटेको मन्त्री बस्नेतद्वारा उल्लेख चिकित्सा शिक्षा पढ्न नपाएर पनि धेरैजसो युवा जनशक्ति विदेश पलायन भइरहेको दावी गर्दै निकट भविष्यमै चिकित्सा शिक्षा ऐन संशोधन गरेर नेपालभित्रै पढ्न पाउने वातावरण बनाउने मन्त्री बस्नेतको दावी नेपालको राजनीतिको कोर्स परिवर्तनमा आफ्नो पार्टीको भूमिका महत्वपूर्ण रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई सुर्खेतमा आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालद्वारा एकीकृत समाजवादी पार्टी सकिन्छ कि भन्ने भ्रम नपाल्न आग्रह पार्टीमा आएराम र गएराम भइरहने र समाजवादी पार्टी छोड्ने भन्दा आउने मान्छेहरू धेरै रहेको अध्यक्ष नेपालको दावी विचार मिल्ने पार्टीसँग एकताको ढोका खुलाइरहेको पनि उल्लेख राष्ट्र स्वतन्त्र पार्टी रासोपाले औँल्याए संसदीय फाटमा आफ्ना सबल र दुर्बल पक्ष महोत्तरीको जलेश्वरमा मंगलबार बिहान बसेको संसदीय दलको बैठकमा प्रमुख सचेतक सन्तोष परियारद्वारा प्रस्तुत संसदीय कामको प्रतिवेदनमा उक्त कुरा उल्लेख संसदमा पार्टीका सांसदहरूको प्रस्तुति अध्ययन र अनुसन्धानमा आधारित रहने गरेको सांसदहरूले विषयवस्तुमाथिको गहिरो अध्ययन गर्ने गरेको र सांसदहरूमा भाषाको पकड रहनुका साथै प्रविधि मैत्री पनि रहेको प्रतिवेदनमा उल्लेख यस्तै छवटा कमजोरीहरूमा पार्टीका सांसदहरू आत्मकेन्द्रित र प्रचारमुखी भएको सांसदहरूबीच सामूहिक कार्यको अभाव सांसदबीच अनावश्यक प्रतिस्पर्धा व्यक्ति केन्द्रित प्रस्तुति प्रचारमुखी चरित्र राजनीतिक बुझाइमा कमी र वैचारिक अस्पष्टता देखिएको प्रतिवेदनमा उल्लेख गैर आवासीय नेपाली संघ एनआरएनएको आरके शर्मा पक्षद्वारा गत अक्टोबरमा भएको अनलाइन निर्वाचनमा विभिन्न सातवटा गम्भीर त्रुटि भएको दावी मंगलबार राजधानीमा पत्रकार सम्मेलन गर्दै अनलाइन निर्वाचनमा गम्भीर सातवटा त्रुटिहरू भएको भन्दै दोषीमाथि कडा कार्यवाही गर्न शर्माको माग महाधिवेशनको म्यान्डेट नपाएको अवैध समितिले संघको कोषबाट एकलौटे रूपमा अपचलन गर्ने तथा सचिवालयको दुरूपयोग गरेको भन्दै त्यस्तो कार्य आफूहरूलाई अमान्य हुने भनाई भूकम्प प्रभावित क्षेत्रमा एक हप्ताभित्र अस्थायी आवास निर्माण गरिसक्नुपर्नेमा पूर्व अर्थमन्त्री जनार्दन शर्माको जोड दिन प्रतिदिन चिसो बढ्दै गएको र चिसोका कारण भूकम्प पीडित समस्यामा पर्दै गएकाले एक हप्ताभित्र 30,000 अस्थायी वासस्थान बनाउनुपर्ने भनाई मंगलबार रुकुम पश्चिम पुगेको राष्ट्रसभा अन्तर्गतको राष्ट्र सरकार तथा समन्वय समितिसँगको छलफलमा विभिन्न निकाय अस्थायी आवास निर्माणमा लागेको बताउँदै अस्थायी बसोबासको व्यवस्थाका निम्ति पर्याप्त स्रोत साधन र जनशक्ति नभएको प्रतिनिधि सभा सदस्य शर्माको गुनासो सरकारले अस्थायी टहरा निर्माणका लागि रकम निकासा गरेको भए पनि पालिकाहरूबाट अझै पनि कागजात नआएको कारण त्यो रकमले अस्थायी टहरा निर्माणमा विलम्ब भएको उल्लेख